यदि सायद तपाईँ पनि एउटा फेसबुक युजर हो एन्ड तपाईँले पनि आफ्नो फेसबुकबाट तपाईँले के भन्छ केही इन्कम जेनेरेट गर्न खोज्नु भएको छ भने, पैसा कमाउन खोज्नु भएको छ भने सिम्पली यो भिडियो तपाईँको लागि। यस भिडियो अन्तर्गत रहेर तपाईँ जान्न सक्नुहुन्छ कि कसरी तपाईँले बनाएको पेजमा जुन इम्प्रेसन छ, जुन रिच छ, तपाईँको पेज ग्रो गरिरहेको छैन, सिम्पली कसरी तपाईँले आफ्नो पेजलाई बुस्ट गराउन सक्नुहुन्छ, त्यो पनि फ्री अफ कोस्ट। ओके, सो साथीहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो भिडियोले तपाईँको पेजलाई एन्ड तपाईँले के भन्छ धेरै हेल्प गर्नेवाला छ। सो साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँको भाइको नाम मनोज एन्ड वेलकम टु ब्याक माई युट्युब च्यानल टेक्निकल मनोजमा। सो साथीहरूले पेज छ एन्ड तपाईँको पेज सिमिलरली ग्रो भइरहेको छैन भने कसरी ग्रो गराउन सक्नुहुन्छ एन्ड कसरी आफ्नो जुन पोस्ट छ धेरैजनासँग के हुन्छ पुर्याउन सक्नुहुन्छ बुस्ट गरेर, त्यो पनि फ्री अफ कोस्ट भने। यसका लागि सिम्पली तपाईँले के गर्नु होला भन्दाखेरि आफ्नो फेसबुक अकाउन्टले ओपन गर्नु होला। हेर्न सक्नुहुन्छ मैले तपाईँले के गर्नु होला भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 3 लाइनमा क्लिक गर्नु होला एन्ड 3 लाइनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो पेज छ, 3टा पेज छ। म काम गरिरहेको भनेको हेर्न सक्नुहुन्छ यो किङ अफ एग्रिकल्चरमा सिम्पली क्लिक गर्छु। यो मेरो पेज छ जुन मैले वर्क गरिरहेको छु। यति गरिसकेपछि एकचोटि आफ्नो पेजले सिम्पली रिफ्रेस गर्नु होला। रिफ्रेस गरिसकेपछि ओके, रिफ्रेस गराइसकेपछि सिम्पली तपाईँले तल आउनु होला। हेर्न सक्नुहुन्छ मेरो पेजमा तपाईँले के भन्छ भिजिट गरेर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ मैले पोस्ट गरेको छु एन्ड सिम्पली हेर्न सक्नुहुन्छ तल यदि स्क्रोल डाउन गर्दै आउँछ भने हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँले के भन्छ धेरै क्लियर हुन्छ। हेर्न सक्नुहुन्छ किङ अफ एग्रिकल्चर छ, मैले 11 घन्टा भइसकेपछि एउटा पोस्ट गरेको थिएँ एन्ड हेर्न सक्नुहुन्छ इम्प्रेसन जुन पिपुल रिच छ हेर्न सक्नुहुन्छ 1592 जनासँग मेरो यो पोस्टलाई के भन्छ पठाएको छ। ओके, फेसबुकले आफै मैले हेर्न सक्नुहुन्छ 9 पेजमा मैले सेयर गरेको थिएँ, 9वटा ग्रुपमा साथीहरू हेर्न सक्नुहुन्छ। एन्ड यसका लागि सिम्पली तपाईँले के गर्नु होला भन्दाखेरि ओके, बट हेर्न सक्नुहुन्छ तपाईँले एकचोटि अझै म तल भिजिट गरेर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ यो भनेको कति दिन भइसक्यो, 1 दिन भइसक्यो। हेर्न सक्नुहुन्छ 4317 जनामा पुगाइसकेको छ, आफै पठाउँछ साथीहरू। यसका लागि तपाईँले के भन्छ केही गर्न जरुरत छैन, बट तपाईँले सेयर गर्न छ एन्ड तपाईँले के गर्न छ भन्दाखेरि तपाईँको जुन ग्रुप तपाईँले पेज क्रिएट गर्न छ त्यो केसँग रिलेटेड छ तपाईँले त्यो कुरा त्यस्तो टाइपको ग्रुपमा जोइन हुनु होला। ओके, जस्तै मैले हेर्न सक्नुहुन्छ मेरो के छ भन्दाखेरि किङ अफ एग्रिकल्चर छ। सो सिम्पली मैले के गर्छु भन्दाखेरि म ब्याक आउँछु एन्ड ब्याक आइसकेपछि मैले आफ्नो फेसबुकमा आएर के गर्छु भन्दाखेरि यहाँ होम पेजमा आएर के गर्छु भन्दाखेरि यहाँ सिम्पली सर्च गर्छु। ओके, को जस्तै मेरो किङ अफ एग्रिकल्चर छ भने एग्रिकल्चरसँग रिलेटेड मान्छेहरू मेरो पेजमा भिजिट गर्छन्। ओके, हेर्न सक्नुहुन्छ म एग्रिकल्चर लेख्छु। ओके, एग्रिकल्चर लेख्छु। अब एग्रिकल्चर लेखिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यस्तो टाइपको इन्टरफेस हुन्छ। हेर्न सक्नुहुन्छ मेरो पेज छ एग्रिकल्चर लोक सेवा, यदि तपाईँले भिजिट गर्नुभएको छैन एन्ड तपाईँ एग्रिकल्चर रिलेटेड स्टडी गर्दै हुन्छ भने यहाँ आएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ। ओके, एन्ड हेर्न सक्नुहुन्छ एग्रिकल्चर लेखिसकेपछि धेरै टाइपको इन्टरफेस ओपन हुन्छ एन्ड यहाँ तपाईँले के गर्न छ भन्दाखेरि धेरै मेम्बर भन्दाखेरि जस्तै एग्रिकल्चर न्युज सर्भिस हेर्न सक्नुहुन्छ अहिले पपुलरमा चलिरहेको छ। सिम्पली हेर्न सक्नुहुन्छ के रहेछ, मैले सिम्पली यसमा क्लिक गर्छु एन्ड हेर्छु। ओके, अब हेर्न सक्नुहुन्छ यस्तो टाइपको इन्टरफेस, यस्तो टाइपको ग्रुप सेलेक्ट गर्नु होला जसमा त्यो ग्रुपमा मेम्बर पनि धेरै होस् एन्ड त्यसमा के हुन्छ पोस्ट पनि धेरै होस्। जस्तै हेर्न सक्नुहुन्छ एग्रिकल्चर इन्फर्मेसन एन्ड अर्ग्यानिक प्रोडक्ट छ। ओके, हेर्न सक्नुहुन्छ भन्दाखेरि यति 2 to 7 के मेम्बर छ। ओके, हेर्न सक्नुहुन्छ 26 पोस्ट अ डे, एक दिनमा 260वटा पोस्ट हुन्छ भने यस्ता ग्रुपमा सिम्पली तपाईँले जोइन हुनु होला। हेर्न सक्नुहुन्छ म जोइन हुन्छु। सिम्पली खोज्नु होला तपाईँको जस्तो पनि क्याटेगोरी छ तपाईँको ग्रुपको तपाईँको पेजको त्यस्तो क्याटेगोरी सर्च गरेर यहाँ खोज्नु होला एन्ड त्यस्तोमा के भन्छ जोइन हुनु होला। ओके, एन्ड हेर्न सक्नुहुन्छ सिम्पली जोइन हुन्छु म। यसमा पनि इम्पोर्टेन्ट छ, यो पनि जोइन हुन लागेको छ। 16 के मेम्बर छ, मेरो एडभाइस मान्नुहुन्छ भने सिम्पली जस्तै 10 के मेम्बर जसको जुन ग्रुपमा छ जुन पेजमा छ त्यो पेजमा सिम्पली जोइन हुनु होला। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ 16 के छ यसमा पनि जोइन हुन्छु एन्ड यस्तै धेरै तपाईँले हुन्छ पेजलाई ग्रुपमा खोजेर यसै के हुन्छ तपाईँले आफ्नो पेजलाई सेयर गर्नु होला, आफ्नो जुन पोस्टलाई सेयर गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ म ब्याक जान्छु। अब ब्याक गएँ। अब ब्याक गइसकेपछि हेर्न सक्नुहुन्छ सिम्पली 3 लाइनमा जान्छु, मेरो पेजमा जान्छु एन्ड मैले जुन पोस्ट गरेको थिएँ त्यसले के गर्छु भन्दाखेरि डिफ्रेन्ट ग्रुपमा के गर्छु भन्दाखेरि सेयर गर्छु। ओके, एन्ड हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले के भन्छ सेयर भनेको ऱ्यान्डमली सेयर नगर्नु होला। जस्तै अनि 1 घन्टा जस्तै 5-5 मिनटमा कोही साथीले के गर्नुहुन्छ सेयर गर्नुहुन्छ आफ्नो पोस्टलाई। ओके, त्यस्तो नगरिदिनु होला। त्यस्तो गर्नुभयो भने तपाईँको जुन पोस्ट छ सिम्पली के हुन्छ भन्दाखेरि एउटा क्राइटेरिया आउँछ एन्ड त्यहाँ तपाईँले एउटा नोटिस पठाइन्छ युट्युब फेसबुकबाट कि तपाईँले के भन्छ अब यसभन्दा बाहेक तपाईँले हुन्छ यसभन्दा बढी तपाईँले हुन्छ पोस्ट गर्न सक्नुहुन्छ। जोइन भएको ग्रुपमा मैले के गर्छु भन्दाखेरि हेर्न सक्नुहुन्छ सेयरको अप्सन छ, सिम्पली सेयरको अप्सनमा क्लिक गर्छु एन्ड हेर्न सक्नुहुन्छ सेयर टु अ ग्रुपमा सिम्पली क्लिक गर्छु एन्ड यति क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ
मैले जोइन भएको ग्रुपमा मैले के गर्छु भन्दा हेर्न सक्छु म यति धेरै ग्रुपमा जोइन भइसकेको छु साथीहरू। ओके, म हालाकि मैले भर्खर जोइन गरेको ग्रुपमा अलिक के हुन्छ रिभ्यूमा छ, एकछिन पछि त्यो पनि के हुन्छ जोइन भइहाल्छु। तपाईँ पनि एक दिन टाइम लिन सक्छ। हेर्न सक्नुहुन्छ म यति धेरै ग्रुपमा जोइन भइसकेको छु। अनि अब मैले के गर्छु भन्दाखेरि मैले जुन मेरो पोस्ट छ नि त्यसलाई के गर्छु भन्दाखेरि सिम्पली सेयर गरिदिन्छु होइन। जस्तै फार्मिङ टेक्नोलोजी छ, यसमा मैले सेयर गरिदिन्छु। एक क्लिक गर्छु अनि के गरिदिन्छु भन्दाखेरि सिम्पली सेयरको अप्सन छ, पोस्ट गरिदिन्छु। ओके, पोस्टको अप्सन छ, पोस्ट गरिदिन्छु। अब यति गरिसकेपछि हेर्न सक्छु म ब्याक आउँछु एन्ड मेरो के हुन्छ अहिलेसम्म 9वटा सेयर थियो। अब के हुन्छ सिम्पली यसले मैले रिफ्रेस गर्छु भने 10वटा सेयर म पुग्यो। ओके, 10वटा ग्रुपमा मैले सिम्पली आफ्नो पोस्टलाई के हुन्छ सेयर गरिदिएँ। हेर्न सक्नुहुन्छ 10 सेयर छ एन्ड 8वटा कमेन्ट छ एन्ड 11 लाइक छ। एन्ड केही टाइम पछि साथीहरू तपाईँको जुन पोस्ट छ सिम्पली फेसबुक पेजले नै तपाईँको जुन पिपुल रिच आफै पुगाउँछ। ओके, यसकारण तपाईँले के भन्छ कुनै पनि पैसा तिर्नु पर्दैन। बस तपाईँले के भन्छ के गर्न छ भन्दाखेरि आफ्नो जुन पेज छ त्यसमा के भन्छ सेयर गर्न छ एन्ड रेन्डमली सेयर गर्न हुँदैन। तपाईँले के भन्छ केही घन्टा वेट गर्नुपर्ने हुन्छ, 4-5 घन्टा पछि एउटा पोस्ट, फेरि 4-5 घन्टा पछि अर्को पोस्ट, त्यसै तपाईँले के भन्छ म्यानेज गरेर तपाईँले पोस्ट गर्नु होला। अनि तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो जुन पेज छ फेसबुक पेज छ सिम्पली त्यसले के गर्न सक्नुहुन्छ ग्रो गर्न सक्नुहुन्छ एन्ड पिपुल रिचलाई के भन्छ इन्क्रिज गर्न सक्नुहुन्छ। सो थाहा भिडियो कस्तो लाग्यो, यदि भिडियो मनपर्छ भने लाइक गरिदिनु होला एन्ड च्यानल पहिलोपटक आउनु भएको छ भने च्यानल सब्सक्राइब गरेर जानु होला। सो साथीहरू आजको लागि यति, फेरि नै भेटौँ होला यस्तै इन्ट्रेस्टिङ टपिकमा। सो साथीहरू तबसम्मको लागि जय नेपाल, जिन्दाबाद।